चिनिया विदेश मन्त्रीसँगको भेटमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उठाए सीमानाकादेखि BRI-सम्मका विषय। चिनिया स्टेट काउन्सिलर तथा परराष्ट्र मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमण सम्पन्न गरी स्वदेश फिर्ता। BRI लगायतका परियोजना कार्यान्वयनको पहल गर्न चीनलाई माओवादी केन्द्रको अनुरोध। चिनिया परराष्ट्र मन्त्री वाङ यीसँग माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने पश्चिमा राष्ट्रले घेर्दैछन्, नेपाली भूमि चीन विरुद्ध प्रयोग हुन दिँदैनौँ। खुमलटारमा गृहमन्त्री सहित माओवादी केन्द्रका नेताहरूको भेटघाट। म्यादी प्रहरीमा नाम निस्केपछि 3 महिनाकी सुत्केरीले भनिन्, अब देश र जनताको सेवा गर्छु। SD मुनिले लेखे, पार्टी सभापति जिताउन सहयोग गरेकोमा धन्यवाद दिन दिल्ली आउँदै प्रधानमन्त्री शेरबहादुर देउबा। सर्लाहीमा बस दुर्घटना परि 4 जनाको मृत्यु, 30 जना घाइते। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 महिनामा करिब 10 किलो सुन बरामद। धनुषामा प्रहरी र व्यवसायी बीच झडप हुँदा असुरघाँस प्रहार, 2 जना घाइते। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले पदकै लागि रामबहादुर थापा बादलहरू एमालेमा गएको लगाई गम्भीर आरोप। सुजाता कोइरालाले गरिन् शेखर कोइरालाको विरोध, लिन प्रधानमन्त्री देउबाको पक्ष। अब पोखरा विश्वसँग जोडिनेछ, पर्यटन मन्त्री प्रेम बहादुर आले। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्ला चितवनमा माओवादीलाई निकै अप्ठ्यारो। चितवनका काङ्ग्रेस नेता भन्छन्, बाउछोरीलाई एकै ठाउँमा दिने अनि हामी के हेरेर बस्ने। BRI-मा कम्युनिस्टहरूको चासो, काङ्ग्रेसको व्यवस्था। आफ्नै श्रीमतीलाई जिउँदै आगो लगाएको आरोपमा काठमाडौँबाट 1 जना पक्राउ। चीनद्वारा नेपाललाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको चाबी हस्तान्तरण। सर्लाहीको धनकलैयामा भीषण आगलागी, 13 घर जलेर नष्ट। लुम्बिनी प्रदेशका 5 जिल्लामा अब झ्यापझ्याप्ती बिजुली बत्ती नजाने। चिनिया मन्त्री MCC बारे बोलेनन्, आश्वस्त पार्ने नेपालको प्रयास। सांसद शाहमाथि भएको आक्रमणबारे छानबिन हुने गृहमन्त्री बालकृष्ण खाँडको प्रतिबद्धता। राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड रुपियाँको भवन दिने भवन भट्टको घोषणा। प्रधानमन्त्री शेरबहादुर देउबा 19 चैतमा भारत जाने, मोदीसँग भेटघाट गर्ने। रामेछाप, सर्लाही र दोलखामा हिजो मात्रै आगलागीबाट 38 वटा घर जलेर नष्ट। चितवनमा काङ्ग्रेसले माओवादीलाई बोक्दैन भन्दै नेपाली काङ्ग्रेसको चितवन जिल्ला सभापति राजेश्वर खनालको दावी। गणतन्त्र विरोधीहरू जनताका अधिकार खोज्न उद्धित छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नो ज्ञान, सिप र धन नेपालमा लगानी गर्न गैर आवश्यक नेपालीलाई राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। छात्रमाथि दुर्व्यवहार गरेको आरोपमा झापाबाट शिक्षक पक्राउ। नेपालका हात्ती भारत तस्करी, एउटैको 3 करोडसम्म मूल्य। हात्ती बेच्न भारत लैजाँदै गर्दा 3 जना पक्राउ। देशमा प्रतिगमनको खतरा अझै बाँकी छ। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, कोरोना घटेको मात्रै हो, सकिएको होइन, हेलचक्राइ गरे फेरि बढ्छ। नेपालमा पछिल्लो 24 घण्टामा 8 जना मात्र कोरोना भाइरस संक्रमित। र नेपालको 3 दिने भ्रमण सकेर स्वदेश फर्किए चिनिया विदेश मन्त्री वाङ। MCC बारे घुमाउरो पारामा दिए यति खतरनाक चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन नेपालको 3 दिने भ्रमण सकेर चिनिया राज्य परिषद सदस्य एवं विदेश मन्त्री वाङ यी स्वदेश फर्किएका छन्। शुक्रबार नेपाल आएका वाङ आइतबार दिउँसो चीन फर्किएका हुन्। वाङलाई परराष्ट्र मन्त्रालयका सचिव भारतराज पौडेलले विमानस्थलमा विदाई गरेका छन्। वाङको 3 दिने भ्रमणका क्रममा नेपाल र चीन बीच 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। शनिबार सिंहदरबारमा भएको प्रतिनिधि मण्डल स्तरीय वार्ताका क्रममा 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपाल र चीन बीच आर्थिक तथा प्राविधिक सहयोग लगायतका विभिन्न सहमतिमा हस्ताक्षर भएको छ। भ्रमणका क्रममा वाङले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटघाट गरेका छन्। दर्शकबिन यसैबीच नेपाल भ्रमणमा रहेका चिनिया परराष्ट्र मन्त्री वाङ यीसँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली भूमि चीन विरुद्ध प्रयोग हुन नदिने
प्रतिबद्धता जनाएका छन्। चिनिया परराष्ट्र मन्त्री वाङले एक चीन नीतिमा नेपालले देखाएको प्रतिबद्धताको प्रशंसा गरेका थिए। इन्डो पेसिफिक क्षेत्र मार्फत पश्चिमा शक्तिले चीनलाई घेर्ने नीति लिएको बताएका प्रचण्डले चीन विरुद्ध आफ्नो भूमि कुनै पनि हालतमा प्रयोग गर्न नदिने प्रतिबद्धता दोहोऱ्याएका छन्। चीन वरिपरि पश्चिमा शक्ति विशेष गरी अमेरिकाको चासो बढेको भन्दै प्रचण्डले छिमेकी देश भएका नाताले पनि चीनको सुरक्षा चासोलाई सम्बोधन गर्ने उनले बताएका छन्। कुनै पनि मुलुकको नेपालको भूमि चीन विरुद्ध प्रयोग गर्ने नेपालले कल्पना समेत गरेको छैन। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उद्धृत गर्दै माओवादी नेता शक्ति बस्नेतले भने BRI परियोजना बढाउन पनि हामी प्रतिबद्धता भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएको भनेका छन्। दर्शकबिन यसैबीच यता पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाही स्थित फुलजोर खोलाको पुलबाट बस तल खस्दा 4 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। वीरगञ्जदेखि जनकपुरतर्फ जाँदै गरेको ना4 ख 8555 नम्बरको बस आज मध्याह्न सर्लाहीको लालबन्दी र ईश्वरपुर नगरपालिकाको सिमानामा पर्ने फुलजोर खोला स्थित पुलबाट तल खसेर दुर्घटना भएको सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिएका छन्। बसको अगाडिको चक्का पड्किएर अनियन्त्रित भई पुलबाट तल खसेको बताए पनि अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन्। घाइतेको तालबन्दी नवलपुर र हरिवनमा उपचार भइरहेको छ। गम्भीर घाइतेलाई लालबन्दीबाट अन्यत्र बाहिर पठाउने क्रम चलिरहेको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा बसका चालक समेत घाइते भएका छन्। मृतकको शव परीक्षणका लागि प्रादेशिक अस्पताल मलङवामा ल्याइएको छ भने मृतकलाई घाइतेहरूको पहिचानको काम भइरहेको इलाका प्रहरी कार्यालयले जानकारी दिएको छ। सर्लाहीमा दर्शकबिन बस दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु भएको छ र 30 जना भन्दा बढी घाइते भएका छन्। दर्शकबिन यसैबीच यता धनुषाको विदेह नगरपालिका 3 कोइयामा व्यापारी र प्रहरी बीच झडप हुँदा आइतबार प्रहरी सहित 2 जना घाइते भएका छन्। अज्ञात समूहले पान पसलमा आगजनी गरेको र आक्रोशित स्थानीयले विरोध प्रदर्शन गर्दा झडप भएको बताइएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाले झडपमा परि स्थानीय र 1 जना प्रहरी घाइते भएको जानकारी दिएको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलका अनुसार शनिबार राति करिब 11:30 बजे स्थानीय सन्तोष कुमार मण्डलको शान्ता पान पसलमा आगजनी भएको थियो। उनीहरूले घटनामा प्रहरी र स्थानीय तहका प्रतिनिधिहरूले लापरवाही गरेको भन्दै टायर बालेका थिए। प्रहरीले असुर ग्यास प्रहार गरेर आन्दोलन नियन्त्रण लिने प्रयास गरिरहेको अवस्था थियो। दर्शकबिन यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै गृह जिल्ला चितवनमा चुनौती परेको छ। काङ्ग्रेसका केन्द्रीय सदस्य टेक प्रसाद गुरुङले चितवनमा हुने भनिएको काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनप्रति असहमति व्यक्त गरेका छन्। केन्द्रीय कार्य समितिको बैठक चलिरहँदा आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै उनले यसपटक भरतपुर महानगरपालिकामा काङ्ग्रेसकै उम्मेद्वार उठाउनु पर्ने बताएका छन्। चितवनमा हामीले 2 पटक गठबन्धन गरिसक्यौँ। स्थानीय तहको निर्वाचन र सांसदीय निर्वाचनमा पनि गर्यौं। काङ्ग्रेस चितवनलाई धेरै माया गरेको छ। चितवनका काङ्ग्रेसले 10 वर्षसम्म आफ्नो चुनाव चिन्ह रोकमा भोट हाल्न नपाउँदा काङ्ग्रेस छिन्न भिन्न हुने भयो। त्यसैले चितवनको महानगरपालिकामा काङ्ग्रेसलाई दिनुपर्छ भन्ने मेरो भनाइ हो। किनकि 60,000 मत काङ्ग्रेसको भए पनि गएको निर्वाचनमा पनि हामीले रेणु दाहाललाई भोट दिनु पर्यो, मतपत्र च्यातेर जिताउनु पर्यो। हामीले हिजो माओवादीलाई सहयोग गर्यौं भने अब माओवादीले हामीलाई सहयोग गर्नुपर्ने धारणा उनले राखेका छन्। अन्ततः चितवनका काङ्ग्रेसले नेताहरूले भन्छन् बाउछरीलाई एकै ठाउँ दिने अनि हामी के हेरेर बस्ने उनले प्रश्न गरेका छन्। दर्शकबिन यसैबीच पछिल्ला 2 महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै अवैध रूपमा ल्याउँदै गरिएको 9 किलो 847 ग्राम सुन प्रहरीले बरामद गरेको छ। विमानस्थल कार्यालयले चेक जाँचका क्रममा विभिन्न सामानमा समयमा उक्त सुन बरामद गरेको हो। बरामद गरिएको सुनलाई नेपाली रुपैयाँमा परिणत गर्दा 8 करोड र 5,49,000 रुपैयाँ पर्न आउँछ भने विमानस्थल प्रहरी कार्यालयले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै कोरोना महामारी नियन्त्रणमा आएसँगै विदेशबाट नेपालमा अवैध रूपमा सुन ल्याउनेको संख्या बढेको बताएको छ। विमानस्थललाई मार्ग हुँदै लुकाएर ल्याएको सुन चेक जाँचका क्रममा बरामद गरिएको विमानस्थल प्रहरी प्रमुख SP भीमप्रसाद ढकालले जानकारी दिएका छन्।
दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले चैत 19 गते भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटघाट गर्ने भएका छन्। देउवा आफ्नो भारत भ्रमणका क्रममा धार्मिक नगरी बाणसडी पुग्ने भएका छन् भने भारतीय सञ्चार संस्था एसियन न्युज इन्टरनेसनल एनआइसीले स्रोतलाई उद्धृत गर्दै यसबारे जानकारी दिएको छ। प्रधानमन्त्री देउवा चैत 18 गते भारतको औपचारिक भ्रमणमा जान लागेका हुन्। देउवा चैत 20 गतेसम्म भारत जान लागेका रहेछन्। दर्शकबिन यसैबीच भारत भ्रमणका क्रममा प्रधानमन्त्री देउवा र भारतीयका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा रेलवे सेवा उद्घाटन गर्नेछन् भने त्यसैका लागि सरकारले केही दिन अघि रेलवे अध्यादेश पुनः जारी गरेको अवस्था रहेको हो। दर्शकबिन यसैबीच यता दक्षिणी चीनको ग्वाङ्सी जुआङ स्वायत्त क्षेत्रमा सोमबार दुर्घटनाग्रस्त भएको चाइना इस्टर्न एयरलाइन्सको विमानस्थलमा सवार सबै 132 जनाको मृत्यु भएको शनिबार पुष्टि भएको छ। दक्षिण चीनको गुआङ्सी जुजाङ स्वायत्त क्षेत्रमा सोमबार दिउँसो 132 यात्रु बोकेको यात्रुवाहक विमान दुर्घटनाग्रस्त भएपछि उद्धार कार्य जारी रहेको छ। उद्धार कार्यमा 2000 भन्दा बढी मानिसलाई घटनास्थलमा पठाइएको छ। दुर्घटनास्थल पहाडी जङ्गलमा रहेको हुनाले ब्ल्याक बक्सको खोजी कार्य ड्रोन र उद्धारकर्मी दुवैमा निर्भर रहेको जनाइएको छ। कुनाङ मिङबाट जेउङसङका लागि उडेको चाइना इस्टर्न एयरलाइन्सको बेजिङ 737 विमान सोमबार दिउँसो 2:38 बजे बुझाउङ शहरको टेक्सियाङ काउन्टीको मोलाङ गाउँ नजिकै पहाडी क्षेत्रमा दुर्घटनाग्रस्त भएको थियो। अन्ततः चीनमा गत सोमबार दुर्घटनाग्रस्त विमान सवार सबै 132 जनाको मृत्यु भएको दुःखद घटना पुष्टि भएको छ। दर्शकबिन यसैबीच यता गैर आवासीय नेपाली सङ्घ एनआरएनका पूर्व अध्यक्ष भवन भट्टले राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड रुपियाँको भवन प्राइज दिने भएका छन्। नेपाली वैज्ञानिक एवं सामाजिक अभियन्ता महावीर पुनद्वारा स्थापित सो संस्थालाई शोध पुरस्कार दिने घोषणा भट्टले शनिबार एनआरएनको 10औं सम्मेलनका क्रममा घोषणा गरेका छन्। पुरस्कार कोषको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले शनिबार गरेकै छन्। उनले यो पुरस्कार हरेक 2 वर्षमा नेपालको समृद्ध विकास र सामाजिक परिवर्तनमा महत्त्वपूर्ण योगदान गर्ने व्यक्ति तथा संस्थाहरूलाई दिने समेत घोषणा गरेका छन्। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्र र यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अझै नसुध्रिएको टिप्पणी गरेका छन्। अहिलेसम्म माओवादी केन्द्रले पिरोल्न नछाडेको भन्दै केपी शर्मा ओलीले प्रचण्डलाई सच्याउन सकिन्छ कि भनेर प्रयास गरेको तर असफल भएको बताएका हुन्। शनिबार पार्टीको भातृ संगठन मुस्लिम इत्तेहाद संगठनको अधिवेशन उद्घाटन गर्दै उनले माओवादीहरूले युवाहरूलाई समाजवादको सपना देखाएर अल्मल्याएको समेत बताएका छन्। हाम्रो बागमती नै मैलियो, माओवादी केन्द्रलाई पखाल्दा घरमै ल्याएर कोसिस पनि गरियो, तर अन्तिममा उनले भने केपी शर्मा ओलीले नीलो स्यालले जङ्गलमा सबैलाई भरम छोडेर काबुमा राखेको कथा सुनाउँदै प्रचण्डले पनि त्यसै गरेको भनेका बताएका छन्। उनले कतिपय युवाहरू निर्दोष भए पनि प्रचण्डलाई पत्याएर गलत बाटोमा लागिरहेको समेत उनले बताएका छन्। यसैबीच यता पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 3 स्थित पानीधारामा काकड भिट्टबाट काठमाडौँतर्फ गइरहेको बा5 ख 7942 नम्बरको यात्रुवाहक बहस बिहान करिब 9:20 बजेतिर अनियन्त्रित भई पल्टिँदा 38 जना घाइते भएका छन्। 38 जना मध्ये 3 जनाको गम्भीर अवस्था रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। सम्पर्कमा आएका घाइते मध्ये 25 जनाको फिलिसिङ स्थित स्थानीय पोलिक्लिनिकमा उपचार भइरहेको चितवन प्रहरीका प्रवक्ता डीएसपी नरहरि अधिकारीले जानकारी दिएका छन्। उनीहरूको अवस्था सामान्य छ। बस चालक सहित 6 जनाको चितवनको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। 1 जनाको अवस्था गम्भीर छ भने चालकको अवस्था मध्यम रहेको जानकारी प्राप्त भएको छ। 5 जनालाई उपचारको लागि ललितपुर स्थित बीएनडी अस्पताल लगिएको छ। 5 मध्ये 2 जनाको अवस्था गम्भीर, 3 जना मध्ये र 2 जनाको अवस्था सामान्य रहेको बुझिएको बताइएको छ। सडकमा पल्टिएको बसलाई क्रेनको सहायताले हटाएर सडक खुल्ला गरिएकोले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टी जसपाले आफ्ना केन्द्रीय सदस्य तथा संसदीय दलका प्रमुख सचेतक प्रमोद शाहमाथि एमालेका कार्यकर्ताले आक्रमण गरेको आरोप लगाएको छ। सर्लाहीको ईश्वरपुर नगरपालिकामा नेकपा एमालेका कार्यकर्ताले शाहसहित आफ्ना कार्यकर्तालाई सांगठिक हमला गरी गम्भीर घाइते बनाएको भन्दै जसपाले घटनाको भर्त्सना गरेको छ। जसपाले विज्ञप्ति निकालेर भनेको छ, नेकपा एमालेको एउटा घृणित र आपराधिक क्रियाकलाप बन्द नगरे यसबाट उत्पन्न हुने परिणामको जिम्मेवार स्वयं हुने नेकपा एमाले
जसपाले हुनेछ उनले लेखेको छ। घटनाका दोषीमाथि अविलम्ब कडाभन्दा कडा कारबाही गर्न तथा शान्ति सुरक्षाको प्रत्याभूति हुने गरी काम गर्न जसपाले सरकारसँग माग पनि गरेको छ।